Okay, so we have the first question here. Sin square A plus sin square B minus sin square C is equals to C is equals to 2 sin A sin B sin C. Okay, so we can solve this problem by the two ways. Generally, दुईटा तरिकाबाट गर्न सकिन्छ. Okay, so let me move towards the solution. मैले एउटा तरिकाबाट सोलुसन देखाउँछु र म अर्को कसरी गर्छु. cos C हो कि sin C हो? cos C हुनुपर्ने. ल सोलुसन हेर्दै जाऊ, सोलुसनबाट करेक्ट गरौँला है त. के प्रब्लम भएछ भने सायद हुन सक्छ कुछ. नो हाइपरलिंक. ओके. ओके, cos C हुनुपर्ने छ यो. ठिक हो. मैले यता करेक्ट गरेछु, उता चाहिँ गर्न बिर्सेछु है. नो प्रब्लम. थ्यांक यू फर योर करेक्सन. सो आई हैव अलरेडी मेड द करेक्सन इन सोलुसन. सोलुसन गर्दै मैले पनि सोलुसन गर्दै गएपछि यो मिस्टेक गर्छ भनेर मैले सच्याएको है त. ओके, म यो स्क्वायरको प्रब्लम चाहिँ म स्क्वायरबाट गर्दिन्छु. स्क्वायरिङ गरेर गर्दिन्छु. यस्तो खालको स्क्वायरिङको प्रब्लम स्क्वायरबाट जाने हो भने तिमीले जहिले पनि cos को फर्मुला लगाउनु. cos को फर्मुला लगाएपछि तिमीले RHS मा के ल्याउनु छ त्यसलाई ख्याल गर्नु. त्यो ख्याल गरेपछि त्यही अनुसारको टर्म अरेन्ज गरेर स्क्वायरिङ गरिदिनु र अनि त्यसलाई ओपन गर्यो भने यु विल गेट द सोलुसन है. सम्झना रहोस्, यो गर्नको लागि यो खालको स्क्वायरिङ वाला प्रब्लम गर्नको लागि तिमीलाई अथवा हाफ एंगलको स्क्वायरिङ आओस्, sin स्क्वायर a/2 आओस्, sin स्क्वायर b/2 आओस् या sin स्क्वायर 2a 2b 2c भन्ने कुरा आओस्, जेसुकै आओस्, स्क्वायरिङको प्रब्लम गर्दाखेरि यदि तिमी बाइ स्क्वायर दुईटा तरिकाबाट गर्न सकिन्छ भनिसकेको छु. मैले अहिले एउटा तरिका डिस्प्ले गर्दै छु, एकछिनपछि अर्को तरिका डिस्प्ले गर्छु तर डिफरेन्ट क्वेशनलाई है त. ओके, सो हियर द सल्युसन इज we have the solution. So here a plus b plus c is equals to pi. तिमी जुनलाई जुनसुकै चलाऊ केही फरक भएन, तिमीले जसलाई जता पनि चलाउन सक्यो. सो मैले c लाई उता लिएर गएँ. a plus b is equals to pi minus c. यो त सिम्पली म्याथमेटिकल अपरेसन भयो. साइड चेन्ज, साइन चेन्ज. गट इट? सो यसमा कसैलाई के प्रब्लम छैन होला. टेकिङ बोथ साइड अन cos. मैले अघि पनि भनिसकेको छु, यदि स्क्वायरिङको प्रब्लम बाइ स्क्वायर युज गरेर गर्छु म हैन, म स्क्वायरिङ बोथ साइड गरेर गर्छु भन्ने लाग्छ भने तिमीले जुनसुकै रिलेसन होस्, साइन होस् या cos होस्, तिमीले गर्ने के हो त, लिने के हो, cos हो है. सो अपरेटिङ बोथ साइड बाइ cos or taking both side cos, so we get cos a plus b is equals to cos pi minus c. pi minus c भनेको कति हो, माइनस cos c भयो. cos c माइनस cos c. ठीक छ, किनभने पाइ भनेको 180 हुन्छ जनरली, 180 माइनस थीटा. ओके, सो त्यसो भए अब कम्पाउन्ड एंगलको फर्मुला खोलौँ न. cos a plus b is how much? cos a cos b minus sin a sin b is equals to minus cos c. यहाँसम्म के प्रब्लम छ? सो आई थिंक यू डोन्ट हैव एनी प्रब्लम. जस्ट सिम्पली वी हैव ओपन द कम्पाउन्ड एंगल. a plus b is in the form of compound angle, so we open that relation. Is it? So now let's look towards the RHS. Can you see RHS? What is there? RHS मा के छ? So can anyone tell me? Minus cos c. No. Let's look towards the question. Your question. What is RHS? 2 sin a sin b sin cos c. 2 sin a sin b cos c. Okay. Okay. So मैले यसलाई यता राखेँ. Okay. So let's have a look towards this one. यसलाई हेरौँ त. 2 sin a sin b cos c. Let's look again towards the RHS. What is in product? Sin cos. Is it? cos. Oh, sin a sin b with cos c छ. ल अब हेर, तिम्रो यहाँ हेर त. What is this? sin a sin b. What is this? cos c. हो, अब हामीले sin a sin b र sin c लाई प्रोडक्टमा ल्याउनु छ भने त अरेन्ज गर्नु पर्यो हो. sin a sin b र cos c भन्ने टर्मलाई के गर्नु पर्यो, एउटै साइडमा लैजानु पर्यो. ठीक छ, म यहाँ त्यही नै गर्छु. ल हेर, किन हैन cos a cos b is equals to sin a sin b minus cos c. ठीक छ, मैले अरेन्ज गरेँ. किन अरेन्ज गरेँ? sin a sin b ने किन लगे? बिकज हाम्रो RHS मा हामीले sin a sin b cos c निकाल्नु छ. अब sin a sin b र cos c लाई स्क्वायरिङ गरेर प्रोडक्ट गर्दा त a minus b को होल स्क्वायर गर्दा
2ab भन्ने टर्म आउँछ हो कि हैन सो 2ab भन्ने टर्ममा a भनेको sin a sin b भयो b भनेको कति भयो cos c भयो भनेपछि sin a sin b र cos c को प्रोडक्ट कति हुन्छ 2 sin a sin b cos c हुन्छ मैले त्यही भएर अरेन्ज गरे अब यदि तिम्रो RHS मा यहाँ cos a cos b cos c भएको भए तिमी के गर्थ्यौ cos a cos b र cos c लाई एउटा साइडमा राख्थ्यौ बाँकी रहेको टर्मलाई के गर्थ्यौ अर्को साइडमा लैजान्थ्यौ ठीक छ any confusion here did you understand what I mean hello Yes, sir. yes Yes, sir. please need response okay बुझे नबुझे थाहा पाउनु okay so now अब हाम्रो क्वेशनमा के छ स्क्वायर मा छ is it so squaring both side what you get cos square a cos square b cos a cos b को whole square is equals to sin a sin b minus cos c whole square got it okay so now let's move okay so continue so then cos square a cos square b as it is sin square a sin square b minus 2 sin a sin b cos c plus cos square c ठीक छ अब हामीले के गरे a minus b को whole square is what a square minus 2ab plus b square isn't it so then so sin a sin b minus cos c whole square is sin square a sin square b minus 2 sin a sin b cos c plus cos square c now again let's have a look towards the question question मा हेरौं त question के थियो sin square a plus sin square b plus sin square c isn't it in left hand side your question is that so then अब plus है होला minus sin square c minus sin square c okay yes minus sin square c okay yeah thank you again okay now let's look at it now we have to get the single term of sin square a sin square b sin square c now let's look at this one यसलाई हेरौं त what is here मैले रेड ले सर्कल गरेको देखिएछ होला के लाई सर्कल गरेको छु हेरौं cos square a cos square b cos square b oh so this is the unnecessary term cos square a cos square b oh so now we have to change it towards the sin square because sin लाई चेन्ज गरेर हामी sin मा लैजान सक्दैनौ हामीलाई यो पनि त अननेसेसरी टर्म हो उनीलाई चाहिँ यो पनि अननेसेसरी टर्म हो बट हामीले sin लाई चेन्ज गरेर केमा जान सक्छौं cos मा जान सक्छौं cos तर sin मै त जान सक्दैनौ नि हाम्रो क्वेशन केमा छ sin मा छ सो भनेपछि हामीले यो टर्म जुन छ यो टर्म छ यो टर्मलाई चाहिँ के गर्नु पर्यो sin मा चेन्ज गर्नु पर्यो त्यस्तै c पनि केमा छ sin मा छ भनेपछि cos square c must be replaced by 1 minus sin square c got it so now let's move on so I'm going to change 1 minus sin square a 1 minus sin square b is equals to sin square a sin square b minus 2 sin a sin b cos c plus cos square c ठीक छ is here any problem till now so I think not okay so now we have to multiply these two terms यी दुईटा टर्म्स लाई चाहिँ के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो we have to multiply 1 minus sin square a with 1 minus sin square b so then 1 minus sin square a minus sin square b plus sin square a sin square b is equals to sin square a sin square b as it is minus 2 sin a sin b cos c as it is plus cos square c got it so now let's have a look again let's look towards this one and this one these two terms are similar same term isn't it and are in opposite direction with same sign एउटै साइन मा छ भने त so easily we can say that we can what We can cut we that. can cut them yes we can cut so it means this term vanishes यो टर्म छैन अब हेर है sin square a sin square b आइसकेको छ माइनस मा छ हामी साइड चेन्ज गर्यो भने प्लस मा गइहाल्यो प्रब्लम भयो भएन अब हेर अब यहाँ निर 1 छ यहाँ पनि cos square c छ अब यसलाई के गर्नु पर्यो यसलाई मैले यही चेन्ज गर्दिएको भए पनि हुन्थ्यो मैले चेन्ज गरेको छैन गर्न पाइन्छ है यही गर्दिएको भए अहिले यहाँ 1 1 पनि काट्न पाउँथ्यो हामीले
मैले गरेर हिँड्छु केही भएन म अब गर्छु ओके अब हेर है त अब क्वेसन हेर 2 sin a sin b cos c पोजिटिभ यहाँ केमा छ नेगेटिभमा छ यसको साइड चेन्ज गर्दै यता लिएर आऊ एलएचएस मा लिएर आऊ 2 sin a sin b cos c पोजिटिभ आयो ठीक छ sin स्क्वायर a र sin स्क्वायर b के छ नेगेटिभमा छ साइड चेन्ज गर्दै केमा जान्छ पोजिटिभमा जान्छ यहाँ के आउँछ 1 माइनस sin स्क्वायर c आउँछ यो 1 पनि पोजिटिभ आउने 1 र यो भएको 1 पनि पोजिटिभ यो र यो पनि जान्छ अनि माइनस sin स्क्वायर c जे छ जहाँ छ त्यही रहन्छ गट इट सो नाउ लेट्स कन्टिन्यू 2 sin A sin B cos C is equals to sin okay 2A. so 2 sin A sin B cos C plus 1 is equals to sin square A plus sin square B plus 1 minus sin square C minus sin square C. got it फेरि के क्यान्सल हुन्छ अब 1 र 1 क्यान्सल 1 एक सेम क्वान्टिटी भयो सेम साइन अपोजिट साइन करेक्ट here we got the answer so now your answer is sin square A plus sin square B minus sin square C is equals to sin A sin B cos C कसैलाई के कन्फ्युजन रह्यो any confusion here No sir. no okay सर yes please सर त्यो सेकेन्ड लास्ट स्टेपमा +1 कताबाट आइन्छ कुन +1 अगाडिको कि पछाडिको एलएचएस को कि आरएचएस को बाबु एलएचएस को सर एलएचएस को +1 त यही हेर न यही छ नि ए यहाँ छ नि यही वान हो ठीक छ यो वान चाहिँ के हो यो टर्म कहाँबाट आयो भन्ने कुरा थाहा भइसकेको छ cos स्क्वायर c मिन्स 1 माइनस sin स्क्वायर c गट इट यस सर कसैलाई के कन्फ्युजन रह्यो एनीबडी हैव एनी कन्फ्युजन सर पहिलाको पेज जान्न सर एकचोटी पहिलाको पेजमा जाउँ वाह ओके मेरो दिलको कुरा कसले दिलको कुरा भन्यो यस प्लिज ल भन के थियो कन्फ्युजन सर म स्क्रिनशट खिच्न ल भने ए ओके नो प्रब्लम यस्तो भयो आरपीडी सर प्लिज एटेन्डेन्स लिंक फेरि दिनु होला ए हुन्छ सर वेटिङ लिस्टमा छन् र कोही छैनन् होला स्क्वायर दुई जना रहेछन् एडमिट भइसकेको छ किन जोइन गर्नु cos square B is equal sin square A sin square B भयो यस सर ओके जम्मा 50 जनाको रेस्पोन्स आइरहेछ है अहिले हामी धेरै छौँ उपस्थिति ल त एटेन्डेन्स गरौँ एटेन्डेन्स गरौँ है मिस भएको छ भने गरौँ के फरक परेन एटेन्डेन्स त गर्नु पर्यो नि sin square A 1 minus sin square B 2 sin B cos C plus 1 minus sin square C or Okay, can you try the next question with the same method? यही क्वेशनलाई यही मेथडबाट ट्राई गरौँ त अनि म अर्को मेथड देखाउँछु अर्को क्वेशनको लागि है मैले साइनको एउटा मात्र मेथड गरे कसको अर्को मेथडबाट गर्दिन्छु त्यसपछि जुनसुकै गर्न सकिन्छ टाइम लिमिट दिन्छु म 5 मिनेट्स यस नो प्रब्लम विराज मैले पनि अर्को मेथड पनि देखाउँछु बिकज विराजले मैले अर्को क्वेशन मेथडबाट गरिसके है सर भनेर मेसेज गरिसकेको छु सो नो प्रब्लम म अहिले अर्को मेथड पनि डिस्प्ले गरिदिन्छु जुनसुकै मेथडबाट गर्न पनि सकिन्छ यही मैले देखाएकै मैले सिकाएकै मेथडबाट गर्नुपर्छ भन्ने छैन त्यो बाहेकका अरू मेथड पोसिबल हुन्छन् भने पनि खोज्न सकिन्छ गर्न सकिन्छ सो यो सबै भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड गर्छ आफू कतिको रिसर्च गरिन्छ भन्ने कुरामा चाहिँ भर पर्छ सो नो प्रब्लम पर्दा
यसमा चाहिँ स्क्वायरिङ मेथडबाट गर्छौ भने तिमीले चाहिँ b र c लिनुपर्छ होला। b + c = a भनेर गर्नुपर्छ किनभने RHS मा cos a निकाल्नु छ र b + c = a गरेर गर्ने है। भन त यस प्लिज कसैलाई के सोध्दै थियो? कसैले हो कसले के सोध्दै थियो? सोध्न लाज नमानौ है। भन न, अप्ठ्यारो नमानिकन अक्षर सोध्नुपर्छ है। नमानिकन सोध हो। मैले नजाने त सोध्नु पर्यो नि त। नजानेको क्वेसन चाहिँ क्लियर भएर जानुपर्छ। ओके, यो गर्छौ जस्तो लाग्यो। दिपेन खत्री, एनी प्रब्लम? दिपेन खत्री, दिपेन खत्री, cos square a cos square a plus cos square b plus cos square c is equals to 1 minus 2 cos a cos b cos c। म यो अर्को मेथडबाट सोलुसन देखाइदिन्छु है त। अर्को तरिका यसरी पनि गर्न सकिन्छ। ल, so attention please everyone। या मैले के देखाउँदैछु हेर है त। केही समस्या भयो भने you can message us। हामीले मेसेज गर्न सक्छौ। So here we have the question is cos square a plus cos square b plus cos square c is equals to 1 minus cos 2 cos a cos b cos c। मैले अर्को तरिकाबाट गर्न जाँदैछु। So here a plus b plus c is equals to pi। So then a plus b is equals to pi minus c। यो त as usual गरिराखेको प्रोसेस भयो। ठीक छ। सो अब LHS लिए मैले cos square a plus cos square b plus cos square c। So let me remind you, हामीले cos c plus cos d लगाउँदाखेरि त्यहाँ स्क्वायर को फर्मुला थिएन हो। भनेपछि स्क्वायर को फर्मुला थिएन भने cos c plus cos d हामीले लगाउन पाएनौं। अब के गर्नु पर्यो? cos square थीटा लाई इन टर्म्स अफ 2 थीटा एक्सप्रेस गर्नु पर्यो। हामीले के थाहा छ? cos 2 थीटा भनेको 2 cos square थीटा minus 1 हो। भनेपछि cos square थीटा भनेको कति हुन्छ त त्यसो भए? 1 plus cos 2 थीटा by 2 हुन्छ हो। सो म त्यही गर्न चाहन्छु है त। ल हेर, 1 plus cos 2a by 2, 1 plus cos 2b by 2 plus cos square c। ठीक छ। किनभने we are using the concept of cos 2 theta is equals to 2 cos square theta minus 1। मैले यहाँ लेख्न बिर्सेछु साइडमा, त्यो खास लेख्नु पर्ने थियो। ठीक छ। फेरि पनि भने cos 2 theta is equals to 2 cos square theta minus 1। अब त्यहाँबाट cos square theta को भ्यालु निकाल्यो भने 1 plus cos 2 theta upon 2 हुन्छ। मैले यही गरे। ठीक छ। म फेरि मुभ गरे is equals to, अब मैले सेपरेट गर्दिए 1/2 plus 1/2 cos 2a plus 1/2 plus 1/2 cos 2b plus cos square c। फ्र्याक्सनलाई मैले के गर्दिए? ब्रेक गर्दिए। ल अब हेरौँ है त। अब यहाँ हेरौँ। हजुर सर, त्यहाँ हामीले थर्ड को cos square c लाई किन कन्भर्ट गरेन त्यो पनि भन्दैन तिनीहरुले। cos square c लाई किन कन्भर्ट नगरेको भन्दाखेरि cos square c लाई किन कन्भर्ट गरिएन त भन्ने कुरा होला। जस्तो तिमीले यहाँ मैले अघि पनि भने हामीले सुरुमा दुईटा टर्म लिन्छ, दुईटालाई चेन्ज गर्यौं, एउटालाई छोड्यौं। किन छोड्यौं भन्दाखेरि अब यहाँ एंगल 2a आउँदाखेरि 2a + 2b / 2 गर्दाखेरि a + b मात्रै हुन्छ। a + b मात्रै गर्दियो भने a + b को भ्यालु कति हुन्छ? pi - c हुन्छ। भने तिम्रो आन्सर त cos मै आउँछ, जे छ त्यसैमा आउँछ। त्यो भएपछि हामीलाई के हुन्छ? सजिलो हुन्छ, कमन लिनु पर्ने हुन्छ। किनभने हाम्रो RHS मा पनि cos c नै छ, त्यही भएर पनि चेन्ज नगरेको एउटा यसरी बुझ्न सकिन्छ। RHS मा के छ? हाम्रो cos c छ, हामीलाई cos c नै चाहिन्छ, त्यही भएर पनि cos c चेन्ज नगरेको।
र अर्को कुरा चाहिँ 2a + 2b/2 गर्दाखेरि a + b हुन्छ। a + b को भ्यालु कति आउँछ पाई माइनस c आउँछ। पाई माइनस c लाई कुनै एउटा रेशियो लियो भने त्यसको भ्यालु जुन रेशियो लियो त्यही रेशियोमा आउँछ भने त्यो त बाहिर निकाल्न मिल्छ नि त। त्यही भएर लास्टकोलाई चेन्ज नगरेको बुझिन्छ। अब यहाँ पछिको अब एक स्टेप देखाइदियो भने अब फेरि आफै गर्छु सबै ल है त। मैले यहाँ एनोटेट गर्न खोज्दै थिएँ जस्तो लाग्यो। ओके ल हेर है त यो 1/2 र यो 1/2 जोड्यो भने कति हुन्छ 1 हुन्छ। 1/2 + 1/2 आधा आधा जोड्दा पुरा हो। सो हामी त्यही गर्दै छौं ल है। 1 प्लस मैले 1/2 कमन लिदिए दुईटामा cos 2a + cos 2b + cos स्क्वायर। यो 1/2 र यो 1/2 यो दुईटा एक्सप्रेसनमा यो 1/2 र यो 1/2 कमन लिँदाखेरि यो 1/2 आयो अनि दुईटामा कति बाँकी रह्यो cos 2a + cos 2b रह्यो। ठीक छ धेरै एनोटेट भयो जस्तो लाग्यो मैले क्यान्सल गर्ने है त। यो 1/2 कहाँबाट आएको भन्ने कुरा चाहिँ आई थिंक यु आर क्लियर नाउ। ल अब cos c + cos d लगाऊ। cos c + cos d लगाउँदा के हुन्छ 1 + 1/2 2 cos 2a + 2b/2 2a - 2b/2 + cos स्क्वायर c भयो। ठीक छ 2a + 2b/2 2a - 2b/2 2 cos c + d/2 cos c - d/2। सो यो चाहिँ गरिराखेकै प्रोसेस भयो इज इक्वल्स टु 1 प्लस ल ठीक छ ओके ल हेर है त यो भित्रको 2 र यो बाहिरको 2 क्यान्सल आउट बुझिन्छ। यो 2 सँग यो 2 र यहाँसम्मको यो हिसाब सल्भ गर्दाखेरि के आउँछ यो 2 र यो 2 क्यान्सल गरेर 1 हुन्छ। सो 1 भयो। cos 2a + 2b बाट 2 कमन लिएर तलको 2 सँग क्यान्सल गर्दियौ a + b भयो। यसलाई पनि सेम गर a - b भयो + cos स्क्वायर c। ल अब हेर है त माथि a + b को भ्यालु कति छ पाई माइनस c। सो a + b को ठाउँमा मैले कति राख्दिए पाई माइनस c राख्दिए अनि a - b जस्ताको तस्तै + cos स्क्वायर c जस्ताको तस्तै। ठीक छ यहाँसम्म ठीक छ होला। ल ओके अगेन इज इक्वल्स टु 1 माइनस यहाँ तल एउटा स्टेप लुकेछ देखिएछ तल लास्टको स्टेप सबभन्दा तलको स्टेप देखिएछ यस सर यस मैले छेकिएछ त्यसो भए। ओके 1 माइनस cos पाई माइनस c भनेको माइनस cos c यहाँ त प्लस थियो प्लसले माइनसले प्लसलाई मल्टिप्लाई गर्दा के हुन्छ माइनसै हुन्छ हो माइनस सो माइनस cos c cos a - b + cos स्क्वायर c भयो। ल हेर अब 1 जस्ताको तस्तै अब हेर यो दुईटाको एक्सप्रेसनमा यो दुईटा माइनस cos c cos a - b + cos स्क्वायर c मा दुईटैमा के छ cos c छ माइनस cos c कमन लिदियो भने के हुन्छ cos a - b प्लस थियो माइनस कमन गएको छ भनेपछि के भयो माइनस भयो। ठीक छ हो तिमीले ख्याल गर्नुपर्ने यहाँनिर ख्याल गर्नु पर्यो यो माइनस चाहिँ कहाँबाट आयो भन्ने कुरा चाहिँ तिमीले के गर्नु पर्यो ख्याल गर्नु पर्यो। यो माइनस हो यो माइनस किन आयो भन्ने कुरा तिमी माइनस कमन यो माइनसले ब्राकेट ओपन गरिदियो भने के हुन्छ माइनस माइनस के हुन्छ प्लस हुन्छ हामीसँग प्लस छँदै थियो। ठीक छ ल ओके सो अब हेर 1 माइनस cos c cos a - b प्लस इन्टु ब्राकेट लगाएँ मैले माइनस cos c गरे यहाँ के छ कन्फ्युजन छ यसमा मैले किन गरे होला किनभने माइनस cos c भनेको cos a + b हुन्छ हो। सो मैले फर्मुलामा डाइरेक्ट रिप्लेस गर्न सजिलो होस् भनेर यो माइनसलाई cos a + b रिप्लेस गरे अनि ब्राकेट भित्र के गर्दिए माइनस राख्दिए माइनस इन्टु प्लस के हुन्छ माइनस नै हुन्छ अनि हाम्रो त अनचेन्ज भयो हो। सो यो गरे मैले र यसपछि के भयो यी 1 माइनस cos c cos a - b + cos a + b माइनस cos c भनेको त cos a + b हो। ठीक छ ल ल अब कम्पाउन्ड एंगलको फर्मुला लगाइने भयो cos a - b 2 भनेको cos a cos b प्लस sin a sin b प्लस cos a cos b माइनस sin a sin b लगाए पनि भयो। cos a - b प्लस cos a + b भनेको 2 cos a cos b पनि हो त्यो लगाउन पनि सक्यौ। ठीक छ ल अब मल्टिप्लाई गर्देऊ यस सर। ठीक छ एउटा यसरी पनि गर्न सकिन्छ
दुईटै तरिकाले प्र्याक्टिस गर, क्वेसनमा कन्फ्युजन रहँदैन, इक्जाममा जुन जसरी आए पनि गर्न सकिन्छ। ठिक छ? सो आई थिंक विराजले यही मेथडबाट ट्राई गरेको होला। अरु कुनै मेथड छ भने पनि तिमीले हामीलाई पनि सिकाउन सक्छौ है। सर यसरी मिल्छ कि मिल्दैन अथवा यसरी गर्दा के हुन्छ भन्ने कुरा सिकायो भने हामीलाई पनि लर्निङ फेज हुन्छ, हामीलाई पनि केही नयाँ कुरा सिकिएको भान हुन्छ। ओके, सो कस्को स्क्वायर सर कसो रे बाबु? यस प्लिज, बुझिना? को स्क्वायर कुन स्क्वायर? कसको स्क्वायर हटाइदिएको नि बाबु, कसको स्क्वायर हटाइदिएको? तलपट्टिको हेर्ने हो भने हो cos c कमन लिदेऊ न, यहाँ र यहाँ cos c कमन लियो भने के हुन्छ? दुईटा cos c मा एउटा गएपछि त अर्को बाँकी रह्यो नि त, त्यही हो है त। ल यो क्वेशन भयो, यो क्वेशन एज अ होमवर्क 1 मिनेट भन्दा टाइम कम छ, एकदम कृपया एकदम छिटो छिटो गर्दै छु। यो क्वेशन पनि एज अ होमवर्क, ल यो दुईटा क्वेशन एज अ होमवर्क गरेर बुझौँ है। दुईटा माथिको एउटा गरेर तीनटा भयो, ठीक छ?